Todos lo defienden. खास गरी यस्तै हुन्छ यो यो आउने नै यस्तो रहेछ नि त यो त उल्टो भयो फेरि यसो त कसरी हुन्छ भिडियो अनि उल्टो भयो होइन त्यो यो खास किन आयो भने यो खासमा यहाँ राख्ने हो नि त यसरी यहाँ चाहिँ राख्ने हो नि त क्यामरा त खासमा त हेलमेट अफ भयो है त्यही भयो त्यस्तो आयो कि हाम्रो चाहिँ यहाँ छड्के मिलाउनु खोजेको नि त यहाँ चाहिँ होइन यसरी काम छैन त्यसले बान्ने बनाउनु त बानी ठिक छैन छैन त यहाँ यो के हो यो यो कहिले के हो त्यो चाहिँ किन निकाल्दैन फेरि पहिला यसले कन्फर्म गर्नु पऱ्यो नि मात्रै निकाल्नु पऱ्यो पहिले कन्फर्म हुनु पऱ्यो नि त्यो टास्कलाई त यो त यहाँ राख्यौँ यहाँ दर्शन अन्त खेल जान्छ नि त्यो पहिले यसमा सेट थियो सेटै थियो क्या त्यो सेट हो क्या होइन यो एउटा मात्रै जस्तै एउटा मात्रै रहेछ यसको कसले एउटा मात्रै हो कतिवटा जोइन छ त जोइन छ कि तर जुन हामीलाई चाहिने जोइन चाहिँ यहाँ छैन रहेछ कि यसको जोइन भने यति नै रहेछ यति नै खप हाल्यो यही पोजिसनमा गयो अब चाहे कस्तो हामीलाई यस्तो छ यस्तो चाहियो अनि यसमा चाहियो भने कहाँ जानु पऱ्यो यतापट्टि जानु पऱ्यो यता कहाँ यता उता एउटा त हो नि जोड्ने ठाउँ हेरौँ न पहिला अब यहाँ राख्ने भन्छ मैले हाम्रो ल यहाँ राख्नु मिल्छ हेलमेट सिधा बनाउनु त्यहाँ ठाडै भयो फेरि ठाडो त भयो त नि कसरी हुन्छ ठाडो तपाईँ कुरै बुझ्नु यस्तो हुनुपर्छ क्या यस्तो होइन क्या यस्तो चाहिँ हुनु पऱ्यो क्या हो यस्तो हुनुपर्छ क्या अब यो यहाँ राखेको कसरी भयो त मिलेर नि त यो खास गरी यहाँ सेटअप गर्ने होइन रहेछ कि यो कि यहाँ हो कि यहाँ हो यहाँ पनि हो कि खास हाम्रो दिमाग लगायो भने चाहिँ यत्रो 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 जोइनहरू छैन हाम्रो दिमाग लगाउनु छैन नि त सिधै राख्यो भने त सिधै दिर्छ भयो नि त यसरी यही पोजिसनमा गयो होइन टाढो भयो यही पोजिसनमा हान्दैन त मलाई यसरी भएन क्या यार हुँदैन कि हुन्छ क्या अब यसले चाहिँ कसरी हाल्ने त ल त्यही त दिमाग यसको त यहाँ पुग्दैन सिधै के पर्ने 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 अहिले के लगाउने मैले अब होइन खासमा अब यहाँ अहिले फेरि साउन्ड सुनेर नि साउन्डको लागि फेरि अर्कै फोन माइक्रोफोन निकाल्नु पर्ने हुन्छ दुलो बनाउने बिजहरू दुलो बनाउने दुलो बनाउँदा यो निकालै फाल्दै हुन्छ नि त्यो सम्झेको थियो भनेपछि यहाँ हुन्थ्यो क्या राख्नु हुन्थ्यो क्या मैले चाहिँ खास सकेसम्म आफूसँग भएकै चिजलाई चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ गर्नु खोजेको क्या हामीले केही नसकेको हो त अघि हामीले यसो यस्तो गर्दै हुन्छ जस्तो लाग्यो त यसो गर्दाखेरि ठ्याक्क राख्ने होइन होइन भयो यसरी यसरी ढ्याक्क राख्यो त्यसपछि चाहिँ यस्तो भयो भएन यस्तो हुनु भने यहाँ आउने एउटा कुनै छैन कनेक्सन यस्तरी आउनु यस्तो यस्तो यसरी यसरी यो भएन यस्तो चाहिने यस्तो चाहिने ल यो खोल्नु हँ यो खोल्नु के खोल्नु यो कभर खोल्नु कभर खोल्ने क्या खोल्नु न यो खोल्ने क्यामरा निहाल्ने यसो छिर्दैन कि मलाई ट्राई गरेको छु है छिर्दैन छिर्दैन कि मलाई ट्राई गरेको छु त्यसमा छिर्ने होइन क्या त्यसमा त मलाई यो छिर्दियो नि यो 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 है अहिले चाहिँ आइडिया आयो यहाँ चाहिँ के छ त फेरि
अब यहाँ यहाँ लाउनुपर्छ अब यो यो लाउने यो लाउने गर्नु अब हुन्छ क्या अबि यसरी होइन हामीलाई यसरी चाहिने यसरी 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 चाहिँ चाहिने यसरी चाहिँ चाहिने अब यहाँ लाउनु गर्नु पऱ्यो कि यहाँ अब चाहिँ हुन्छ होला भन है अब यहाँ सौदा भयो नि त अब ए ल यो पनि लाग्यो भनेपछि अब यहाँ अब यो यसलाई यसो जोड्नु पऱ्यो क्या के छ मलाई थाहै छ नि त यो अहिले यो अघिदेखि किन यो रहेछ भने त ल यहाँ बस्यो अब यस्तो हुनुपर्छ यसलाई यहाँ चाहिँ होइन अब यसलाई ठ्याक्कै यसो मिल्नु चाहियो यहाँ यता गयो हेरौँ त हो अहिले चाहिँ हुनु पऱ्यो मेरो ल कनेक कति कनेक छ हो ल नोभेललाई हो त्यसले जुन कसरी हुन्छ अब यसले कसरी हुन्छ त्यो किन गर्ने त्यस्तो अलिक सानोले कसो गर्ने त्यो किन लामो खर्च भयो नि यो सानो छ नि त यो पहिला दुलो ठिक्क मिलाउनु पर्छ कि अब गयो कहाँ खोइ यहाँ यहाँको पाठ खोइ अब यो यस्तो भयो यहाँ अब टाँस्नु त अब टाँस्ने होइन दिमाग भयो हुन्छ ल ल कस्तो छ त यस्तै होइन हुनुपर्ने यसो अनि यो हाल्नु नि त त्यसमा त्यो हाल्नु मिल्दैन अब दुलो बनाउने होइन त्यो हाल्नु मिल्दैन त्यो हाल्नु मिल्दैन कि त्यसको दुलो सकिँदैन दुलो छैन नि यो त वाटर प्रुफ कभर हो क्या यो लगाएपछि पानीमा 131 फिटसम्म कति मिनट कति फिटसम्म पानी मुनि जानु मिल्ने क्या अझ त यसलाई त होइन अझ यो अलिक गिम्बाङ्गो भएन ए त्यो त त्यतिकै राखेको पो छ त नि सिधा गर्न मिलिहाल्यो भने यो त फाइनल यही हो त झन् त्यो डक्टर राख्नु पनि परेन है सानै राखेर मिलेन है ल गाइस फाइनली हामी चाहिँ अब यसमा चाहिँ सफल भयौँ यो हामीले चाहिँ अहिले बनाएको अब यसो यसलाई चाहिँ साँच्चीकै ट्राई गर्नुपर्छ यो अहिले हामी टेम्पोररी हो यो निकाल्छौँ यसमा अर्को उता चेन्ज गर्छौँ अहिले ल यति नै गाइस थ्याङ्क यू फर वाचिङ